वेलकम ब्याक टु द च्यानल। आज 2022 को दसैँको छुट्टी सुरु भयो है। अनि हामीले प्लान गरिरहेको थियौँ कि त्यो छुट्टीमा चाहिँ अलिक घुम्नु जाने भनेर, रोड ट्रिप जाने भनेर। अनि हामीले हाम्रो यो रोड ट्रिप सुरु गरिसकेका छौँ। विशेष गरी आज अर्ली स्टार्ट गर्ने विचार गरेको थियौँ, तर कतिवटा कामहरू आएकोले गर्दा हामीले है बिहानै अर्ली स्टार्ट गर्न सकेनौँ। 10 बजीतिर हामी घरदेखि निक्लेको, तर अब थ्रु आउट द हाइवे नै जाम छ है। ट्राफिक निकै धेरै नै छ। मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ ट्राफिक चाहिँ निकै कम्ती होला भनेर, किनकि दसैँको छुट्टीले गर्दा प्रायः है आफ्नो आफ्नो ठाउँतिर पुगिसकेको छन्। अनि हाम्रो अब अनप्लान्ड रोड ट्रिप है हामी अब सुरु गरिसकेको छौँ। आजको अब हाम्रो यो रोड ट्रिपको विषयमा भन्नुपर्दाखेरि है, अब मेरो तिनवटा जस्तो डेस्टिनेसन सोचेको छु। आज गएर चाहिँ सिलगढी बस्ने, सिलगढीमा कतिवटा काम छ है, गाडीको पनि काम छ, सिलगढी रेस्ट गर्ने। अन्त भोलि चाहिँ अर्ली स्टार्ट गर्ने। अन्त फर्स्ट प्रिफरेन्स चाहिँ लाहौल स्पिति जाने है, हिमाचलमा सिमला सबै भएर। अब त्यसले चाहिँ निकै धेरै टाइम लाग्ला जस्तो लाग्यो है। कमसेकम पनि 14-15 डेज हामीलाई लाग्छ जस्तो लाग्यो। अनि अन्त सेकेन्ड प्लान चाहिँ छ है, सेकेन्ड डेस्टिनेसन चाहिँ छ, प्लान त होइन डेस्टिनेसन। हामीले नर्थ इस्ट है मेन फर्स्ट शिलोङ गयो है, मेघालय शिलोङ। त्यसको बादमा भयो भने अरुणाचल तावाङहरू जाने है विचार गरेको छु। अनि थर्डमा आउँदा चाहिँ नेपालै छ, फेरि नेपाली पनि, तर अब मोस्ट प्रोबेबली नेपाल चाहिँ सायद जाँदिनँ नै होला कुनै हालतमा पनि। नेपाल धेरै टुर भइसक्यो नेपालको है। अझै जानु त छ, घुम्नु छ नेपाल धेरै, तर पनि अब जहिले पनि नेपाल भन्दाखेरि अलिकति यो मोनोटोनस भएको जस्तो लाग्यो है। अन्त चाहिँ नेपाली चाहिँ अब फर्स्ट प्रिफरेन्स चाहिँ स्पिति है, लाहौल स्पिति हिमाचल है। मलाई चाहिँ एक चाहिँ अब स्पिति भ्याली हेर्ने इच्छा छ। अर्को चाहिँ मेरो राइड प्लान छ लद्दाखको है, एउटा ड्रिम राइड छ है। त्यसको लागि एउटा अब आज हामी है रोड ट्रिपमा गयो भने कतिवटा हामीले अब त्यही एकर्डिङली प्लान गर्नु सक्छ फ्युचरमा मेरो रोड यो जुन राइडको लागि भनेर चाहिँ इच्छा गरेँ, मैले त्यो विचार गरेको छु। अनि अर्को कुरा चाहिँ के छ भने जुन अटल टनलमा है एकपल्ट अब ड्राइभ गर्ने साह्रै रहर छ है, इच्छा छ, सपना छ। त्यही कारणले गर्दा फर्स्ट टार्गेट इज लाहौल स्पिति भ्याली है। अनि सेकेन्ड नर्थ इस्ट है, मोस्ट अफ द स्टेट्स भनौँ न नर्थ इस्टको। अनि त्यही कारणले गर्दा अब हामी आज सिलगढी हिँडिसकेको छौँ। अब हेर्दै गर्नुहोस्, हामी बाटोमा छ, जाममा छौँ। अहिले झन्डै लगभग 11:15 भइसक्यो है। सिलगढी गएर काम छ, यो गाडीको काम छ। आजको यो हाम्रो रोड ट्रिप चाहिँ के छ भने अब रोड ट्रिप है, अनप्लान्ड रोड ट्रिप होला है। अनि मसँग छ मेरो बेटर हाफ है, मेरो छोरा छ। अब हामी योपालि चाहिँ फ्यामिली ट्रिप गर्नेवाला है, गरी अब हिँडिसकेको छौँ। र मेरो अब मेन गाडी सिलगढीमा काम चाहिँ गाडीमा चाहिँ ड्यास क्याम लगाउनु। यो मैले गाडी निकालेकोदेखि नै विचार गरेको है, सोचेको ड्यास क्याम लगाउनु पऱ्यो भनेर। अब यो जमानामा है कतिवटा नेसेसिटी नै भइसकेको छ ड्यास क्याम पनि। कताबाट कसले आएर हिर्काउँछ, उल्टा घाममा दिन्छ हो, कतिवटा कुरा त्यस्तो हुन्छ। त्यही कारणले गर्दा ड्यास क्याम लगाउँ भने अब यसो रोड ट्रिप गर्दा कतिवटा त्यहाँबाट फुटेजहरू पनि लिन सकिन्छ हामीले है, ड्यास क्याम छ भने चाहिँ सेफ्टीको मेजर्सले पनि एउटा है। ओके एभ्रिवान, वेलकम ब्याक। सिलगढी आइपुग्यो बल्ल है। बाटोमा निकै जाम थियो। अनि के अरे यसरी जुन ड्यास क्याम इन्स्टल गर्ने विचार गरेको थिएँ, मैले भने जस्तो राम्रो ब्रान्ड त पाएन, अब कहिले पनि सुनेको छैन। तर अब लङ राइडमा जाँदैछु है, लङ ड्राइभमा जाँदैछु। त्यो कारणले गर्दा जुन पायो अब त्यो भए पनि लगाउने विचार गरेँ। अनि यहाँ कार वन्डर एसेसरिज दोकानमा है, स्टोरमा अब कारको जुन ड्यास क्याम इन्स्टलेसन हुनेछ है केही क्षणमा, तपाईँहरूलाई छोटो म देखाउने छु है इन्स्टल कसरी गर्दैछ है। कहिले पनि सुनेको थिइनँ, कुनै म्याक्स लाइन है के भन्ने ब्रान्ड रहेछ कि। अनि अब हेरौँ, लेट्स सी है, इन्स्टल गरौँ कस्तो हुँदो रहेछ। अब लङ टुरमा जानुपर्ने इन्स्टलेसन त गरेको राम्रो होला है। लेट्स अब अरू दोकानहरू पनि प्रायः बन्छ आज दशहराको यो पूजा होलिडेले गर्दाखेरि। त्यही कारणले गर्दा अब
पछाडिको अलिकति टेन्सन भयो पछाडिको क्यामेरा चाहिँ यस्तो भएको रहेछ है यस्तो भएको क्यामेरा रहेछ म चाहिँ सम्झेको थिएँ यहाँनिर लगाउँ भनेर हेरौँ लगाइदिन्छु भन्दैछ टेप पाइदिन्छु भन्दैछ म यो बम्परतिर चाहिँ मलाई छेदा चाहिएन है छुँदा नहोस् भनेको अनि त्यही कारणले गर्दा निट एन्ड क्लिन फिनिस आओस् त्यहाँनिर इन्स्टलेसन भइसक्यो है तर अलिकति मेमोरी कार्ड चाहिँ सपोर्ट गरेन यसले यहाँ भएको मेमोरी कार्ड चाहिँ खालि स्यान्डिस्कको मात्र रहेछ अनि सायद अब मार्केट गएर अरू ब्रान्डको मेमोरी कार्ड किनेर लगाउँछु है लगभग अब सबै इन्स्टलेसन भइसक्यो अब यहाँबाट निक्लेर हिँड्ने है होटल जाने त्यसको बादमा फेरि अलिकति यहाँ मार्केटिङ निक्लिने है बेलुकीको इभिनिङमा यसरी यहाँनिर लगाएँ त्यस्तो भिडियो क्वालिटी त्यति राम्रो लागेन मलाई चाहिँ है तर पनि हेरौँ अब हेर्छु अब हामी होटलमा बस्ने भयो है सागर रेसिडेन्सी प्रायः यही होटल बस्नुपर्छ सिलगढी आउँदाखेरि अनि यहाँ रुमसम्म मिलाएँ अब जाँदैछ भित्र चेक इन गरेर चाहिँ एकछिन रेस्ट गर्ने है अन्त एक्चुली अलिकति डक्टरसँग भेट्नु पर्ने छ डक्टर अब भेटिन्छ कि भेटिँदैन अनि त्यहाँदेखि कसमस जाने यही केटाको चाहिँ चस्मा बनाउनु पर्छ मेन चाहिँ है हामीहरू के अरे होटल चेक इन गऱ्यौँ है अनि केही बेर रेस्ट गऱ्यौँ यहाँनिर अब फेरि बाहिर निक्लिने है बजार गएर अब कतिवटा काम छ है त्यो गरेर फेरि फर्केर आउनुपर्ने छ अन्त रेस्ट गर्नुपर्ने छ त्यहाँदेखि डिसाइड गर्नुपर्ने छ कि भोलि चाहिँ कतापट्टि हिँड्नुपर्ने हो स्पिटी भ्याली जाने हो कि नर्थ इस्ट जाने हो है डिसाइड गर्नुपर्ने छ हेरौँ अब के हुँदो रहेछ